दोस्रो विश्रामपछि आभास न्युजमा पुनः स्वागत छ। अब बाँकी न्युज। हिन्दू राष्ट्रको पहिचान रक्षार्थ चितवन प्रदेशसभा क्षेत्र नम्बर 2 ख-मा स्वतन्त्रबाट नीरज शर्मा काफ्लेले उम्मेदवारी दिएका छन्। हिन्दू राष्ट्रप्रति कुनै पनि राजनीतिक पार्टीहरू समर्पित नभएकोले स्वतन्त्र उम्मेदवारी दिएको काफ्लेले बताएका छन्। उनले बालक चुनाव चिन्ह प्राप्त गरेका छन्। चितवन प्रदेशसभा क्षेत्र नम्बर 2 ख-मा भरतपुर महानगरपालिकाको वडा नम्बर 2, 4, 5, 7, 10, 11 र 12 समावेश छ। शुक्रबार सम्पर्क कार्यालयको उद्घाटन गर्दै स्वतन्त्र उम्मेद्वार काफ्लेले धर्मलाई राजनीतिमा जोडिएकाले आफ्नो उम्मेदवारी रहेको बताएका छन्। परापूर्वकालदेखि मान्दै आएको धर्मलाई राजनीतिमा जोडेर राजनीतिक दलहरूले नेपाली मूल्य मान्यतालाई धरापमा पार्ने काम गरेको उनको भनाइ छ। नेपाली मूल्य मान्यतालाई धरापमा पार्ने कार्यको विरुद्धमा उम्मेदवारी दिएको उनले जानकारी दिए। चितवन प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 2 ख-मा स्वतन्त्र उम्मेद्वार एकजना मात्रै छन्। अन्य 9 वटा राजनीतिक दलका उम्मेद्वारहरूले प्रत्यक्षतर्फ प्रदेशसभाका लागि चितवन निर्वाचन क्षेत्र नम्बर 2 ख-बाट उम्मेदवारी दर्ता गराएका छन्। उनीहरूमध्ये कुनै पनि दलको एजेन्डा हिन्दू राष्ट्र बनाउने भन्ने नरहेको एकमात्र स्वतन्त्र उम्मेद्वार नीरज शर्मा काफ्लेले दावी गरेका छन्। सबै हिन्दूहरूको लागि आफूले उम्मेदवारी दिएको भन्दै काफ्लेले काङ्ग्रेस, एमाले वा माओवादी जुनसुकै दलसँग आबद्ध भए पनि हिन्दू राष्ट्र चाहिन्छ भन्ने मतदाताले आफूलाई भोट हाल्ने बताएका छन्। आफ्नो कुनै राजनीतिक प्रतिबद्धता नरहेको जानकारी गराउँदै उनले सामाजिक र धार्मिक प्रतिबद्धतामा केन्द्रित रहेको उल्लेख गरेका छन्। राजनीतिक पार्टीहरूले हिन्दू राष्ट्रप्रति समर्पित नभएको र आश्वासन मात्र बाँडेको उनको भनाइ छ। हामीहरूको अहिले कसै कुनै पनि पोलिटिकल पार्टी राजनीतिक पार्टीहरू किन भन्दा राजनीतिक पार्टीहरूका जुन एजेन्डा भए पनि हिन्दू राष्ट्रप्रतिको समर्पण नदेखिएको हुनाले गर्दा हिन्दू राष्ट्रप्रतिको जुन एउटा आश्वासन मात्रै दिने कामहरू हुने यो प्रति कुनै पनि पार्टीभित्र बसेर पनि कुनै पनि चाहिँ प्रायोजनको लागि कुनै हिसाबले पनि चाहिँ आवाज नउठाउने हुनाले गर्दाखेरि हामीहरूको उम्मेदवारी पूर्ण रूपमा स्वतन्त्र छ र कुनै पनि राजनीतिक पार्टीको सहयोगमा हामीहरूको उम्मेदवारी छैन।